बिहानको 6 बजिरहेछ है। हिजो चाहिँ मैले अलिकति एउटा फ्रेम मात्रै बनाएको छु जुन चाहिँ डेकोरेसन गर्ने, र अब चाहिँ म डेकोरेसन गर्नु स्टार्ट गरेको है। हिजो चाहिँ मैले गरेको चाहिँ यति मात्रै हो, यो फ्रेम बनाएर यो बलुनहरू यतिकै निकालिरहेको छु है। र नानीहरूलाई चाहिँ 11 बजीतिर बोलाएको छौँ हामीले, त्यति बेलासम्म चाहिँ म सक्छु होला डेकोरेसन। लेट्स होप फर द बेस्ट। Three, two, one, go! अनि फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र यो आजको भ्लग चाहिँ धेरै स्पेसल हुनेवाला छ, किनभने आज चाहिँ हाम्रो छोरीको बर्थडे हो। र यो डेकोरेसन चाहिँ मैले हिजो नै राति नै यसरी फ्रेमहरू बनाएको थिएँ, र बिहान उठेर गरेको डेकोरेसन है, 6 बजीदेखि गरेको, अहिले कति 10:30 भइसकेछ, अलमोस्ट 4 घन्टा 4.5 घन्टा त लागिहाल्यो। र यसरी नै हुँदैछ हाम्रो त्यो तयारी। र यतापट्टि हाम्रो शीतलले रोटी पुरी बेल्दैछ, यता कुसुमले पुरी पकाउँदैछ है। त्यहाँदेखि हाम्रो क्यु चाहिँ बर्थडे गर्ल चाहिँ यहाँनिर सुतिरहेको छ है। बर्थडे गर्ल चाहिँ हजुर आमासँग सुतिरहनु भएको छ। बर्थडे गर्ल चाहिँ अब अलिकति उठ्ने बेला भएको छैन। र अब हामी फ्रेस भएर पूजा गर्ने, त्यहाँदेखि बर्थडे सेलिब्रेट गर्ने, नानीहरू पनि आइपुग्छ। हामीले 11:30 बजीको टाइम दिएको थियो, अलमोस्ट आउँदै होला है। त्यति बेलासम्म चाहिँ मैले दुःख गरेको त्यो डेकोरेसन चाहिँ कस्तो छ हेर्दै गर्नुहोस्। छोरी पनि उठिसकेछ, र अब बाबा छोरी पूजा गर्नु जाने हाम्रो मन्दिरमा। छोरीले त टिकी अघि लगाइसकेछ, हजुरआमाले लगाइदिनु भएछ। अब बाबा छोरी जाने होइन पूजा गर्नु? को हो यहाँ बदमास गर्ने? वेल, पूजा गरिसक्यो है। अब उसको गेस्टहरू पनि आइपुगेको छ यहाँ यी हो।
दिदीहरू र अब हामी तल हामी रेडी गर्ने सबै त्यहाँदेखि केक काट्नुपर्छ ल तेरो फोटो या भिडियो हुँदैछ त मेरो ब्लगमा वर्ल्ड फेमस हुन्छ हेलो सुदीक्षा दिदी हेलो भविका दिदी हेलो समिति दिदी खै हेलो को हो पुष्पा हो पुष्पा रातो हेलो सत्यम सत्यम त सुन्छ नि त हेलो मोटे फोटो खिच्नु छैन खानुमा बिर्सनु छ नि छ दिदी यस कस्तो भयो बिग्रियो होला है स्वेता दिदी मात्रै निकेर खाँदैछ किन भाइ स्वेता दिदी मात्रै निकेर भाग्दैछ र आजको हाम्रो सबैभन्दा स्पेसल गेस्ट थ्याङ्क यू भाइ वेलकम दा